आज कुसे औँसी बुबाको मुख हेर्ने दिन, साथै आज मोतीराम भट्ट जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको आज हिन्दू र लिम्बू परम्परा अनुसार अन्त्येष्टि हुने, अन्त्येष्टि अघि शव यात्रा हुने, आज देशभर शोक विदा। सुन तस्करी प्रकरण सिआइबीले बुझायो 314 पृष्ठको अनुसन्धान प्रतिवेदन। सुन तस्करी हङकङ टु नेपाल सुन तस्कर समूहको जालो, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति प्रदर्शन, 3 दललाई अध्यक्षको आग्रह, राज संस्थालाई अभिभावकीय संस्था स्वीकार्नुहोस्। बलात्कार आरोप लागेका सिद्ध बाबालाई सुनसरी जिल्ला अदालतले दियो सफाई। प्रधानमन्त्री कार्यालयका सचिवको रिपोर्ट कार्ड, यसपालि सबै सूचकमा सुधार छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित पूर्व सांसद ढाका कुमार श्रेष्ठको नियतमा प्रश्न, प्रमाण छ भन्छन् तर पार्टीलाई बुझाउँदैनन्। केन्द्रीय सदस्य मोहनजङ थापामाथि छानबिन सुरु। खाडीका 4 बाहेक अरू मुलुकमा घरेलु कामदार खुल्ला गर्न सरकार सकारात्मक। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक। गणित, विज्ञान र कम्प्युटर अङ्ग्रेजीमै पढाउनु पर्ने प्रस्ताव। सरकारी शिक्षकलाई 1 वर्ष परीक्षण कालमा राख्ने, शिक्षक हुन स्नातक पास हुनै पर्ने। त्यस्तै विद्यालय कर्मचारीले एकमुष्ट रकम लिएर जागिर छान्न सक्ने। एसी हटाउने प्रस्ताव। बोर्ड परीक्षा 12 कक्षामा 8 सम्म स्थानीय तहले लिने। प्रस्तुत गरेको विधेयकमा भएका प्रस्ताव सम्बन्धी मुख्य बुदा आजको समाचारमा हेर्नुहोस्। जातीय र धार्मिक दंगा फैलाउनेलाई गोली हान्ने मधेसका मुख्यमन्त्रीको चेतावनी। नाडा अटो सो 10.5%मै अटो लोन दिँदै नोबेल र ग्लोबल आइएमएफ ब्याङ्क। पुटिन र किम बीच भयो 2 घण्टा कुराकानी। लिबियामा बाढीका कारण मृत्यु हुनेको संख्या 5300 पुग्यो। जुलाईमा भारतको औद्योगिक उत्पादन 5.7%ले वृद्धि। स्पेनमा रुसी प्राकृतिक ग्यासको आयात 1 वर्षमा दोब्बर। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज धेरै मासु खाँदा के हुन्छ, मासु कति खाने, कसरी खाने र कस्ता बिरामीले मासु खानु हुँदैन, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल भदौ महिनाको 28 गते बिहिबार, इस्वी सम्वत 2023 सेप्टेम्बर 14 तारिक। आज भदौ कृष्ण औँसी तिथि। आज कुसे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन, साथै आज मोतीराम भट्ट जन्म जयन्ती पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा उपस्थित भएका छौँ। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अबदेखि हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे र दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ आज परेको कुसे औँसी सम्बन्धी प्रसङ्गबाट। भाद्र कृष्ण औँसीका दिन मनाइने कुसे औँसी पर्व आज घर घरमा पवित्र कुश भित्राएर मनाइँदैछ। सनातन वैदिक हिन्दू धर्मावलम्बी वर्षभरि घर घरमा गरिने देव कार्य अर्थात् पितृ कार्यका लागि आवश्यक पर्ने कुश आजै घरमा राखेर पूजा गर्ने गर्दछन्। कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानि पूजा आजा गर्ने गर्छन्। कुशको पूजा आजा गरी छेदन गरेर घर घरमा भित्राइने दिन भएकाले वर्षभरिका 12 औँसी मध्ये आजको औँसीलाई कुसे औँसी भन्ने गरिएको हो। त्यस्तै आजकै दिन छोराछोरीहरू आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गर्छन्। त्यसै कारण आजको दिनलाई बुबाको मुख हेर्ने दिन र पितृ दिवस समेत भनिन्छ। आजका दिन बुबा नहुनेहरू काठमाडौँको उत्तर पूर्वी भेग स्थित बागमती, चन्द्रमती र सूर्यमती नदीका संगम स्थल स्थित गोकर्णेश्वर उत्तर गया पितृ तीर्थमा गई बुबाका नाममा तर्पण र श्राद्ध गरी सिधा दान समेत गर्ने गर्छन्। रसुवाको बेत्रावतीमा समेत आज दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिधा दान गर्ने गरिन्छ। पितृ देवो भव भन्ने शास्त्रीय वचन अनुसार आजको दिनमा जीवित बुबालाई मिठो मसिनो खाना दिएर र दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिधा दान गरेर खुसी पारेमा सुख मिल्ने धार्मिक विश्वास छ। गोकर्णमा आज मेला समेत लाग्छ। त्यस्तै आजकै दिन नेपाली साहित्यका विशिष्ट व्यक्तित्व मोतीराम भट्टको जयन्ती देशभर विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। नेपाली गजल साहित्यका विशिष्ट व्यक्ति भट्टको विक्रम सम्वत 1923 सालको
भदौ कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जन्म भएकाले यस दिनलाई मोती जयन्तीका रूपमा समेत मनाइने गरिन्छ। श्रृङ्गार रसलाई केन्द्रबिन्दुमा राखेर गजल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका भट्टले कथा, नाटक, निबन्ध समेतको रचना गर्नुभएको थियो। 30 वर्षको अल्पायुमै विक्रम सम्वत 1953 सालको भाद्र कृष्ण औँसीका दिन निधन हुनुभएका भट्टलाई मध्यकालीन नेपाली श्रृङ्गारिक साहित्यका प्रेरणा पनि मानिन्छ। थोरै बाँचेर पनि नेपाली साहित्यमा अत्यन्तै धेरै योगदान दिनुभएका भट्टले विक्रम सम्वत 1948 मा आदिकवि भानुभक्त आचार्यको जीवन चरित्र प्रकाशनमा ल्याउनु भएको थियो। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेमवाङको अन्त्येष्टि आज बिहान 11 बजे पशुपति आर्यघाटमा राजकीय सम्मान साथ हुने भएको छ। एमालेले विज्ञप्ति जारी गर्दै उपाध्यक्ष नेमवाङको शवयात्राको रुट पनि तय भएको जनाएको छ। केन्द्रीय प्रचार तथा प्रकाशन विभाग सचिव गगन विष्टले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उपाध्यक्ष नेमवाङको अन्त्येष्टि बिहान 11 बजे पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ गरिने भएको छ। उहाँको शवयात्रा आज नै हुने हुँदा शवयात्रामा सहभागी भई अन्तिम श्रद्धाञ्जली अर्पणका लागि आफ्नो अनुकूलतामा निजी सवारी साधन हुनेहरू, शङ्ख पार्क, धुम्बाराई र सवारी साधन नहुनेहरू गौशाला वडा प्रहरी कार्यालय अगाडि पुग्नु हुन अनुरोध गरिन्छ। उहाँको शवयात्राको रुट बालुवाटारबाट शिक्षण अस्पताल, महाराजगञ्ज, नारायण गोपाल चोक, धुम्बाराई, चावैल गौशाला हुँदै पशुपति आर्यघाट रहेको छ। नेमवाङको हिन्दू र लिम्बू परम्परा अनुसार अन्त्येष्टि गर्ने एमाले महासचिव प्रदीप ग्यावलले जानकारी दिनुभयो। सरकारले उहाँको निधनमा आज शोक विदा घोषणा गरेको छ। त्यस्तै आज देशभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत सरकारले गरेको छ। संविधान निर्माणका क्रममा उहाँले खेल्नुभएको उल्लेखनीय भूमिकाको सम्मान गर्दै सरकारले आज शोक विदा दिएको छ। अबको क्रममा सुन तस्करी प्रकरण र सिआइबीले बुझाएको 314 पृष्ठको अनुसन्धान प्रतिवेदन सम्बन्धी प्रसङ्ग। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ब्रेक्सुमा कुल 360 किलो 778 ग्राम सुन तस्करी भएको निष्कर्ष निकालेको छ। 2 साउनमा बरामद 60.716 किलो सुनको अनुसन्धान सकेको सिआइबीले थप 302.06 अर्थात् कुल 360 किलो 778 ग्राम सुन ब्रेक्सुमा लुकाएर ल्याएको निष्कर्षसहित सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको छ। साथै यो समूहले अरू विद्युतीय उपकरणमा पनि लुकाएर सुन तस्करी गरेको देखिएकाले पूरक अनुसन्धान गर्ने सिआइबी प्रमुख किरण बज्राचार्यले बताउनुभयो। सिआइबीको अनुसन्धानबाट खुले अनुसार तस्करी भएको सुनको उद्गम स्थल हङकङ हो। त्यहाँ विस्तृत पहिचान भएका चिनिया नागरिक ली र लिनले नेतृत्व गरेको 5 जनाको समूह छ। उनीहरूले विद्युतीय उपकरणमा लुकाएर सुन नेपालमा पठाउँथे। क्यारी अन ग्लोबल लजिस्टिक कम्पनी मार्फत एयर कार्गो गरेर पठाएको सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्थ्यो। अनुसन्धानमा संलग्न एसपी सञ्जय सिंह थापाका अनुसार आइपुग्ने सुन रिसिभ गर्ने, गालेर गुदामसम्म पुर्याउने कामको नेतृत्व तिब्बती मूलका भारतीय नागरिक थुप्तेन छिरिङले गरेका थिए। सुन लुकाएर ल्याउने सामानहरू आयात गर्ने थुप्तेनले हर्कराज राई मार्फत नेपाली नागरिकको नाममा 7वटा कम्पनी खोलेका थिए। 60 किलो सुन आयात गर्ने ब्रेक्सु ल्याउने रेडी ट्रेड दिलीप भुजेलको नाममा खोलिएको थियो। कुमार भुजेलको नाममा हावार्ड इलेक्ट्रोनिक सप्लायर्स, रामकुमार भुजेलको नाममा भुजेल इन्टरप्राइजेस र पवर्टी इलेक्ट्रोनिक्स, सन्तोष तामाङको नाममा सरिता सप्लायर्स, लोकनाथ कार्कीको नाममा विकुन्द्र भुजेलको नाममा दोलखा इलेक्ट्रोनिक्स खोलिएको थियो। सुरुमा ट्रायलका रूपमा थोरै सामान मगाउने र त्यसपछि त्यस्ता सामग्रीमा लुकाएर सुन तस्करी गर्ने गरेको एसपी थापाको विश्लेषण छ। हङकङबाट सुन पठाएको खबर ली र लिनले थुप्तेनलाई दिन्थे। उनले हर्कराज राईको सहयोगमा भन्सार जाँचपास पुरा गर्थे। त्यसपछि सुरु हुन्छ पाटपूर्जामा लुकाएर ल्याएको सुन गाल्ने र बिस्कुटको आकार दिने काम। यसका लागि टोखा र लाजिमपाटमा 2वटा गोदाम थियो। टोखा गोदामको समूहको नेतृत्व एलेक्स पनि भनिने आओ पुचिङ र लाजिमपाटको समूहको नेतृत्व सोङ चिन्चुवाङले गरेका थिए। दुवै समूहले थुप्तेन मार्फत आएको सामान रिसिभ गर्ने, त्यसमा लुकाएर ल्याएको सुन पगालेर बिस्कुटको आकार दिने र वितरण गर्ने काम गर्थे। यसका लागि टोखाको समूहले 3वटा गाडी भाडामा लिएर प्रयोग गर्ने गरेको पाइएको छ। लाजिमपाटको समूहले भने भाडाको ट्याक्सी र स्कुटर प्रयोग गर्ने गरेको थियो। यी सबै कामको अनुगमन र रेखदेखको जिम्मेवारी भने दावा आङ जिङ र तुङ चिन वाको 5 जनाको समूह थियो। तर तस्करी गरेर ल्याइएको सुन कसलाई बेच्ने भन्ने हङकङबाटै तय हुन्थ्यो। अनुसन्धान अधिकृतहरूका अनुसार उनीहरूले सुन किन्नेलाई कोडका रूपमा नेपाली वा भारतीय नोटको नम्बर वा कोड दिन्थे।
त्यही कोड टोखा वा लाजिमपाटको समूहलाई पनि दिएको हुन्थ्यो। त्यो कोड लिएर कोही आयो भने भेरिफाई गर्ने र सुन दिने गरेको पाइएको छ। प्रत्यक्ष रूपमा जोडिनुभन्दा बाहिरको मान्छेले यसलाई नियन्त्रण गरेको भन्दै एसपी थापाको भनाइ छ। लेयर कट अफ गरेर एकले अर्कालाई नचिन्ने तरिकाले गरेको देखिन्छ। सुनको पैसा भने थोरै सुन दिनेलाई दिएको देखिन्छ। ठुलो हिस्सा भने डिजिटल वालेट र क्रिप्टो करेन्सीको माध्यमबाट हङकङमा रहेको समूहमा पुग्ने गरेको पाइएको सिआइबीले जनाएको छ। सिआइबीले अनुसन्धान सकेको ब्रेक्सुमा लुकाएर ल्याएको सुन थुप्तेनले रिसिभ गरेपछि टोखाको समूहले रिसिभ गरेर गाल्ने र वितरण गर्ने जिम्मा लिएको थियो। यो समूहले गालेर बिस्कुट आकार दिएको सुन बजारसम्म पुर्याउन सुमन खरेललाई प्रयोग गरेका थिए। सुमनले बाराका सुनचाँदी व्यवसायी शिवकुमार सराबसम्म पुर्याएका थिए। सुन किन्ने भारतीय व्यवसायी पनि छन्, तर फरार भएकाले प्रहरीले नाम खुलाएको छैन। सुनको पैसा लिने जिम्मा भने दावा छिरिङले लिएको पाइएको प्रहरीको भनाइ छ। नक्कली कागजात प्रयोग गरेर नेपालको नागरिकता र पासपोर्ट समेत लिएका बेल्जियमका नागरिक दावाले ठमेलमा होटल भियाना समेत चलाएका छन्। सुनको तस्करीको वातावरण र पेमेन्ट लिने काममा उनको संलग्नता देखिन्छ। एसपी थापाको भनाइ छ उनको खातामा पनि पैसा जम्मा भएको र त्यो रकम ट्रान्सफर भएको देखिन्छ। ब्रेक्सुमा लुकाएर नियमित तस्करी गर्ने क्रममा 2 साउनमा भन्सार जाँचपास भइसकेको अवस्थामा राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएको थियो। सिआइबीका अनुसार थुप्तेनले अर्कराज मार्फत भन्सारका पूर्व एजेन्ट राजेन्द्र राईलाई प्रयोग गरेका थिए। उनले भन्सार एजेन्ट यादव पराजुली मार्फत त्यो ब्रेक्सु पास गरेका थिए। सिआइबीले रेडी ट्रेड मार्फत तस्करी भएको सुनमा 50 जनालाई प्रतिवादी बनाएको छ। 360 किलो 778 ग्राम सुन तस्करी भएको निष्कर्षका साथ 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बिगो कायम गरिएको छ। थुप्तेनले दर्ता गराएका 7 मध्ये एउटा कम्पनीबाट सामान आयात भएर भन्सारबाट पास भएको थिएन। अरू कम्पनीले भने विद्युतीय उपकरणहरू ल्याएर भन्सार पास हुने गरेको पाइएको छ। त्यस्ता सामानमा सुन ल्याएको सिआइबीको निष्कर्ष छ। सिआइबी प्रमुख एआइजी किरण वज्रचार्यले भन्नुभयो, अहिले ब्रेक प्याडको मात्र अनुसन्धान गरेका छौँ, अरू सुनको अनुसन्धान गर्न बाँकी छ। यसमा पूरक अनुसन्धान हुनेछ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन 2082 को मङ्सिरभित्र गरेरै छाड्ने बताउनु भएको छ। पार्टीको विधानमा पार्टीको महाधिवेशन 4 वर्षभित्र गर्ने व्यवस्था गरिएको छ। 2078 मङ्सिरमा 14औं महाधिवेशन भएकाले 15औं महाधिवेशन 2082 मङ्सिरभित्र हुनुपर्छ। तर क्रियाशील सदस्यता विवादले गर्दा कांग्रेसको महाधिवेशन विधानले तोकेको समयभित्र हुन सकेको छैन। बुधबार पोखरा महानगरपालिकाको सम्मेलनमा महामन्त्री थापाले यसपटक विधानले तोकेको समयभन्दा पछि नसर्ने दाबी गर्नुभयो। उहाँले भन्नुभयो 2082 मा महाधिवेशन गर्नैपर्छ। 2082 सालको मङ्सिर उता महाधिवेशन 1 जाँदैन, 2 जाँदैन, 3 जाँदैन, जान दिन्न। पार्टीमा क्रियाशीलता सदस्यता टुङ्गो लगाउने जिम्मेवारी महामन्त्री थापालाई छ। उहाँले 2082 वैशाख अघि नै क्रियाशील सदस्यता टुङ्गाउने दाबी गर्नुभएको छ। महाधिवेशन हुने वर्षमा नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरण नहुने उहाँले बताउनुभयो। थापाले भन्नुभयो, क्रियाशील सदस्यता टुङ्गाउन म संयोजक छु, सबैले काम गरेर महाधिवेशन गराउने हो। 4 वर्षभित्र महाधिवेशन हुँदा 2083 सालमा सबै तहका सम्मेलन गर्न सकिने उहाँले बताउनुभयो। तहगत सम्मेलनबाट तल्लो तहका संरचनाले निर्वाचनका लागि आफै उम्मेद्वार छान्न सकिने महामन्त्री थापाले बताउनुभयो। टिकट वितरण गर्ने अधिकारी क्रियाशील सदस्यलाई नहुँदा पार्टीमा गुटको राजनीति हुने गरेको उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले गौ हत्याको विरोधमा हिजो काठमाडौँमा बृहत प्रदर्शन गरेको छ। विरोध प्रदर्शनपछि भएको कोट सभालाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राज संस्थालाई देशको अभिभावकीय संस्थाको रूपमा स्वीकार गर्न प्रमुख 3 दललाई आग्रह गर्नुभएको छ। बुधबार पार्टीले काठमाडौँमा आयोजना गरेको विरोध सभामा उहाँले अब राज संस्थालाई अभिभावकीय भूमिका दिने गरी अगाडि बढ्नुपर्ने प्रस्ताव गर्नुभयो। तपाईहरूले दिल्लीको 12 बुँदे सम्झौताको बाटोबाट देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईहरूलाई पनि लागेको छ। त्यो बाटो गलत हो भन्ने प्रमाणित भएको छ। अब त्यो बाटोबाट अगाडि बढे देशलाई दुर्घटनामा लैजानेछ। उहाँले भन्नुभयो, राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था देशका लागि हितकर हुने उहाँले दोहोऱ्याउनु भयो। उहाँले भन्नुभयो, नेपाल जस्तो सानो देशका लागि यति धेरै जनप्रतिनिधि भारी हुन्छ। जुन कुरा हामीले भनिराखेका छौँ, संघीयता कार्यान्वयन भएपछि मात्रै कति खर्ब ऋण बढ्यो, अहिले 24 खर्ब पुगिसक्यो। ऋण काटेर जनतालाई ऋण थोपेर यति धेरै जनप्रतिनिधि पाल्ने भन्दा उनीहरूको संख्या कटौती गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई परिणाम दिन राजनीतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने बताउनु भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले जिम्मेवारीबाट पन्छिने प्रवृत्तिले परिणाम दिन नसक्ने भन्दै आफ्नै कार्यदिशा अनुसार जोखिम उठाउन कर्मचारीलाई निर्देशन दिनुभयो। रिपोर्ट कार्डको प्रस्तुतिपछि बोल्दै प्रधानमन्त्री प्रचण्डले जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्र राम्रो परिणाम दिने बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, नीति तथा कार्यक्रम र बजेटको मासिक समीक्षा गर्ने प्रक्रियाको सुरुवात भएको
भएको छ। यो आफैमा राम्रो सुरुवात हो, तर राम्रो परिणाम ल्याउन आउने दिनहरूमा धेरै मेहनत गर्नुपर्दछ। त्यसरी परिणाम दिन सकिन्छ। कार्यक्रममा प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कानुन समीक्षा शीर्षकको रिपोर्ट कार्डमा गत वर्षको तुलनामा यस आर्थिक वर्षमा आर्थिक परिसूचकहरूमा राम्रो सुधार आएको उल्लेख छ। आर्थिक वर्ष 2078-79 मा भुक्तानी सन्तुलन 255.26 खर्ब ऋणात्मक रहेकोमा आर्थिक वर्ष 2079-80 मा सुधार आई 290.52 अर्ब भएको छ। त्यसैगरी वैदेशिक विनिमय सञ्चित 1215.8 अर्ब रहेकोमा यस आर्थिक वर्षमा 1539.36 अर्ब रहेको, रेमिट्यान्स प्राप्ति गत वर्ष 1007.31 रहेकोमा यस वर्ष 1220.56 अर्ब रहेको सरकारको तथ्याङ्कमा उल्लेख छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 मा आयात 131.3 अर्ब रहेकोमा यस वर्ष 129.2 अर्ब, निर्यात 14.8 अर्ब रहेकोमा यस वर्ष 13.5 अर्ब रहेको, व्यापार सन्तुलन 116.5 अर्ब ऋणात्मक रहेकोमा यस वर्ष पनि 115.7 अर्ब ऋणात्मक देखिएको छ। त्यस्तै बजेट खर्च 2079 साउनमा 1.24% रहेकोमा 2080 साउनमा 1.9% देखिएको छ। रिपोर्ट कार्डमा सरकारका विभिन्न मन्त्रालय आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका कामहरू र त्यसको प्रगति विवरण उल्लेख गरिएको छ। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोप लागेका सुनसरी चतरा धामका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई सुनसरी जिल्ला अदालतले सफाई दिएको छ। सुनसरी जिल्ला अदालतको यसैको फैसला पुनर्विचार गर्न भन्दै उच्च अदालतले जिल्लामा मुद्दा फर्काएको थियो। सुनसरी जिल्ला अदालतमा न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले बुधबार माग दाबी नपुग्ने भन्दै आरोपितले कसुरबाट सफाई पाउने ठहर गरेको छ। अदालतका तहसिलदार भरतमणि पोखरेलका अनुसार गिरीविरुद्ध जिल्ला अदालत सुनसरीमा परेको जबरजस्तीकरण मुद्दामा निवेदकको माग नपुग्ने अन्तिम फैसला भएको हो। चतरा धामका धार्मिक गुरु सिद्धबाबा विरुद्ध 2079 असार 14 मा जिल्ला अदालतमा मुद्दा परेको थियो। सोही मुद्दाको सुनवाई गर्दै अदालतले निवेदकको दाबी नपुग्ने र गिरीलाई आरोपबाट सफाई दिने फैसला सुनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्य मोहन जङ थापामाथि छानबिन थालेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि सांसदबाट हटाइएका ढाका कुमार श्रेष्ठले मोहन जङको नाम मुछेका थिए। केही दिन अगाडि एक टेलिभिजन अन्तर्वार्तामा श्रेष्ठले कोर टिमको सदस्य मोहन जङले मन्त्री बनाइदिने भन्दै आफूसँग 3 करोड रकम माग गरेको आरोप लगाएपछि पार्टीले छानबिन थालेको थियो। केन्द्रीय अनुशासन आयोगका प्रमुख समेतको उपस्थितिमा हिजो बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा यस विषयमा छलफल भएको थियो। पार्टीका महामन्त्री मुकुल ढकालले यस सम्बन्धमा केन्द्रीय अनुसन्धान आयोगबाट केन्द्रीय सदस्य मोहन जङ थापालाई सोधपुछ तथा अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। बिना आधार बिना प्रमाण आँच पुर्याउने मनसायले आम जनसमुदायमाझ पार्टीका सम्बन्धमा फैलाइएका सूचनाबाट भ्रममा नपर्न राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गरेको छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टी पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचार प्रति शून्य सहनशीलताको नीति अनुसरण गर्ने पार्टी भएकाले यस प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको पदाधिकारी वा केन्द्रीय सदस्यले पार्टीको नाम प्रयोग गरी कसैसँग पैसा मागेको ठोस प्रमाण लिएर डाक्टर श्रेष्ठ वा जो कोही आउनु भएको अवस्थामा पार्टीले त्यस्ता सदस्य जो कोही भए पनि प्रमाण पेश भएको 72 घण्टाभित्र कारबाही गर्ने बेहोरा सम्बन्धित सबैमा जानकारी गराउँदछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्तिमा भनिएको छ। श्रेष्ठले मेडिकल व्यवसायीसँग 2 करोड रुपियाँ मागेको बारे अनुशासन समितिलाई फरक बयान दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसअघि उक्त अडियो आफ्नो नभएको र आफ्नो क्यारिकेचर गरेर सार्वजनिक गरिएको बताएका थिए। यसपटक उनले आफ्नै अडियो भएको स्वीकार गरेका छन्। विभिन्न समयमा बोली फेर्दै आएका श्रेष्ठ पार्टी विरुद्ध भ्रम छर्नका लागि कसैबाट सञ्चालित छन् कि भन्ने आशंका गरिएको छ। साथै पछिल्लो समय उनले ब्ल्याकमेलिङ पनि सुरु गरेका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले उनीसँग सोधपुछ गरेको थियो र प्रमाण पेश गर्न भनेको थियो। त्यसक्रममा उनले कुनै प्रमाण पेश गरेका थिएनन्। अहिले मिडियामा उनले अन्तर्वार्ता दिँदै मोहन जङले पैसा मागेको खुलासा गरेका छन्। आफूसँग प्रमाण रहेको भन्दै सार्वजनिक मिडियामा बोलेका श्रेष्ठले हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई उक्त प्रमाण भने पेश गरेका छैनन्, जसले उनको विश्वसनीयता र नियतमाथि नै थप प्रश्न उठाइरहेको छ। सरकार खाडीका साउदी, कुवेत, बहराइन र ओमान बाहेक अन्य मुलुकहरूमा घरेलु कामदार खुल्ला गर्न सकारात्मक देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको उच्चस्तरीय बैठकबाट सरकार मलेसिया तथा खाडीका कतार र संयुक्त अरब इमिरेट्समा घरेलु कामदार खुल्ला गर्ने विषयमा सकारात्मक देखिएको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, मुख्य सचिव वैकुण्ठ अर्याल, श्रम सचिव, गृह सचिव, परराष्ट्र सचिव तथा विभिन्न गन्तव्य मुलुक स्थित नेपाली
नियोगका राजदूत, महावाणिज्य दूत र सम्बन्धित मन्त्रालयका सहसचिवहरू छलफलमा सहभागी थिए। अहिले घरेलु कामदार बन्देज लगाइए पनि जाने क्रम रोकिएको छैन। विभिन्न अवैध प्रक्रिया र बाटो प्रयोग गरेर जाँदा जोखिम बढेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कामदारको सुरक्षा ग्यारेन्टी हुने मुलुकमा घरेलु कामदार पठाउन सकिने बारेमा छलफल भएको छ। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक द्वारिका उप्रेतीले भन्नुभयो। उहाँले साउदी, कुवेत, बहराइन र ओमनमा घरेलु कामदारले निकै जोखिम रहेका कारण यी मुलुकमा तत्काल घरेलु कामदारका लागि बाटो खुल्ला गर्न नसकिने बताउनुभयो। यी मुलुकमा महिला मैत्री कानुन छैन। घरेलु काममा जाने अधिकांश महिला नै हुने हुँदा पनि यी मुलुकमा जोखिम देखिएको छ, उहाँले भन्नुभयो। श्रम मन्त्रालयका सूचना अधिकारी कृष्ण प्रसाद भुसालका अनुसार मलेसिया, युएई र कतारमा पनि सोझै कामदार पठाइहाल्ने पक्षमा भने सरकार छैन। यी मुलुकमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार श्रमिकको हकी तथा सुरक्षा ग्यारेन्टी हुने गरी द्विपक्षीय समझदारी गरेर पठाउन सकिने विषयमा सरकार सकारात्मक देखिएको छ। आवश्यकता हेरेर सुरक्षित मुलुकमा खुल्ला गरौँ भन्ने हाम्रो प्रस्ताव हो, उहाँले भन्नुभयो। नेपालीहरू घरेलु कामदारका रूपमा जाने प्रमुख गन्तव्य मुलुकहरू कुवेत, साउदी अरब, युएई, लेबनान, जोर्डन लगायत हुन्। घरेलु कामदारका रूपमा पुरुषभन्दा धेरै महिला जाने गर्छन्, तर 2072 सालदेखि नेपालले जोर्डन तथा इजरायलमा मात्रै घरेलु कामदार पठाउँदै आएको छ। हाल गन्तव्य मुलुकमा घरेलु कामदारका रूपमा कार्यरत श्रमिकहरू नेपाल फर्किएर पुनः श्रम स्वीकृति लिई जान पाउने व्यवस्था भने गरिएको छ। श्रम मन्त्रालयका अधिकारीहरू पछिल्लो समय घरेलु श्रमिकका रूपमा खाडी र मलेसिया पठाउन बन्देज लगाउन नहुने पक्षमा पुगेका छन्। श्रम स्वीकृति दिन रोक लगाए पनि भारतको बाटो प्रयोग गरेर तथा भिजिट भिसाको आवरणमा घरेलु काममा जाने क्रम नरोकिएको स्वीकार श्रम मन्त्रालयले गर्दै आएको छ। अबको क्रममा बुधबार संघीय संसद सचिवालयमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा कुन कुन व्यवस्था गरिएको छ, यो सम्बन्धी प्रसङ्ग संक्षिप्त रूपमा। दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा शिक्षणको माध्यम भाषा मातृभाषा नेपाली, संस्कृत र अङ्ग्रेजी हुने व्यवस्था गरिएको छ। तर माध्यम भाषा जेसुकै भए पनि विज्ञान, गणित र कम्प्युटर भने अङ्ग्रेजी भाषामा नै पढाउनु पर्ने व्यवस्था विधेयकमा गरिएको छ। कुनै विदेशीले नेपालमा अध्ययन गर्दा नेपाली नपढे पनि हुने भएको छ। उसले नेपालीको सट्टा पाठ्यक्रममा निर्धारित भाषा अर्थात् कुनै मातृभाषा, संस्कृत वा अङ्ग्रेजी पढ्न पनि पाउनेछन्। नेपाली मौलिक कला, संस्कृति, सभ्यता, सामाजिक रहनसहन समेटिएका अध्ययनका विषय नेपाली वा मातृभाषामै पढाउनु पर्नेछ। त्यस्तै सरकारी शिक्षकलाई 1 वर्ष परीक्षण कालमा राखिने प्रस्ताव गरिएको छ। दर्ता भएको विधेयकमा शिक्षक सेवाको पदमा नियुक्त गर्दा 1 वर्ष परीक्षण कालमा रहने प्रस्ताव गरिएको छ। परीक्षण कालका क्रममा शिक्षकले गरेको काम सन्तोषजनक नभएमा नियुक्ति दिने अधिकारीले नियुक्ति बदर गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै शिक्षक पदपूर्तिका लागि शिक्षक सेवा आयोगले परीक्षा सञ्चालन गर्नेछ र उत्तीर्ण उम्मेदवारलाई नियुक्ति सिफारिस गर्नेछ। शिक्षकको नियुक्ति गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले गर्ने व्यवस्था विधेयकमा राखिएको छ। यदि परीक्षण कालमा नियुक्ति बदर नभएमा उनको नियुक्ति स्वत सदर भएको मान्नेछ। एकपटक परीक्षण काल पूरा गरेको शिक्षक पुनः परीक्षण कालमा बस्नुपर्ने छैन। परीक्षण कालमा शिक्षकको कुन पक्षलाई आधार मानेर नियुक्ति सदर गर्ने वा बदर गर्ने भन्ने स्पष्ट व्यवस्था विधेयकमा गरिएको छैन। यद्यपि विधेयकको परिच्छेद 8 मा सार्वजनिक विद्यालयका शिक्षकको आचरण सम्बन्धी व्यवस्था छ, जसमा राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने, दान, उपहार, चन्दा प्राप्त गर्न र सहयोग लिन नहुने, कम्पनी स्थापना वा सञ्चालन गर्न वा व्यापार व्यवसाय गर्न नहुने व्यवस्था छ। त्यस्तै अन्य नोकरी वा सेवा गर्न नहुने, प्रदर्शन र हडताल गर्न नहुने, बहुविवाह गर्न नहुने, यौनजन्य दुर्व्यवहार गर्न नहुने, यातना दिन नहुने, विदेशको स्थायी आवासीय अनुमति पत्र PR लिन नहुने व्यवस्था पनि राखिएको छ। त्यस्तै शिक्षक हुन स्नातक पास हुनै पर्ने प्रस्ताव गरिएको छ। शिक्षा सम्बन्धी विधेयकमा शिक्षकको न्यूनतम योग्यता स्नातक उत्तीर्ण तोकिएको छ। हाल प्राथमिक तहको शिक्षाका लागि कक्षा 12 उत्तीर्ण भए पुग्ने व्यवस्था छ। हाल प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी 3 तहको शिक्षकको व्यवस्था गरे पनि विधेयकमा 2 तहका शिक्षक मात्र प्रस्ताव गरिएको छ। अब आधारभूत र माध्यमिक गरी 2 तहका शिक्षक रहनेछन्। आधारभूत तहको शिक्षकको परीक्षामा सहभागी हुन स्नातक उत्तीर्ण हुनुपर्नेछ। आधारभूत तहको शिक्षक पनि 2 किसिममा वर्गीकरण गरिएको छ। कक्षा 1 देखि 5 सम्म अध्यापन गर्ने शिक्षकलाई साधारण र कक्षा 6 देखि 8 सम्म अध्यापन गर्ने शिक्षकलाई विषयगत शिक्षक भनिएको छ। आधारभूत तहको साधारण शिक्षकका लागि जुनसुकै विषयमा स्नातक गरे पाइनेछ। विषयगत शिक्षकका लागि सम्बन्धित विषयमा नै स्नातक गर्नुपर्नेछ। त्यस्तै शिक्षक हुन अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्स लिएकै हुनुपर्नेछ। विधेयकमा पहिलो पटक शिक्षकको परीक्षामा आन्तरिक प्रतियोगिताको व्यवस्था पनि गरिएको छ। आधारभूत तहको 3य श्रेणीको पदमा 100% नै खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुनेछ। माध्यमिक तहको 3य श्रेणीमा भने 70% खुल्ला प्रतियोगिताबाट र 30% आन्तरिक प्रतिस्पर्धाबाट पदपूर्ति हुनेछ। माध्यमिक 2य श्रेणीको पदमा पनि 20% सिटमा खुल्ला प्रतिस्पर्धाको व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै सरकारले शिक्षकको परीक्षामा 49% पदमा आरक्षण दिने प्रस्ताव गरेको छ। हालसम्म सरकारी सेवाका पदहरूमा आरक्षणका लागि 45% सिट छुट्याउने गरिएको थियो।
तर यस विधेयकमा आरक्षणको नयाँ व्यवस्था गरिएको छ। आरक्षणका लागि छुट्याइएका पदमध्ये 50% महिलाका लागि छुट्याइएको छ। विभिन्न समूहका महिला बीच मात्र प्रतिस्पर्धा गराउने प्रस्ताव गरिएको छ, जसमा खसारे महिला, आदिवासी जनजाति महिला, मधेसी महिला, दलित महिला, थारू महिला, अपाङ्गता भएका महिला र पिछडिएको क्षेत्रका महिलालाई आरक्षणको प्रस्ताव गरिएको छ। त्यस्तै सरकारले विद्यालयका कर्मचारीको माग सम्बोधन हुने गरी विद्यालय शिक्षा सम्बन्धी विधेयक ल्याएको छ। बुधबार संघीय संसद सचिवालयमा दर्ता गरेको विधेयकमा हाल कार्यरत विद्यालय कर्मचारीको माग सम्बोधन गर्ने प्रयास गरिएको छ। करिब 37,000 विद्यालय कर्मचारीले आफूहरूको न्यूनतम पारिश्रमिक 26,210 कायम गर्नुपर्ने, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीलाई दरबन्दीमा समायोजन गर्नुपर्ने र हाल कार्यरत कर्मचारीलाई एकपटकका लागि प्रक्रिया पुर्याई स्थायी गर्नुपर्ने माग राखेर आन्दोलन गर्दै आएका थिए। विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिराज योगीले विद्यालय कर्मचारीको माग लगभग सम्बोधन भएको बताउनुभयो। अहिलेको विधेयकमा केही शब्द छुटेका छन्, तर हाम्रो माग लगभग पूरा भएको छ। यही विधेयक पास भएको अवस्थामा हामीलाई आपत्ति हुने छैन, उहाँले भन्नुभयो। त्यस्तै विद्यालय कर्मचारीले एकमुष्ट रकम लिएर जागिर छाड्न सक्नेछन्। एकमुष्ट रकम दिँदा 3 किसिममा वर्गीकरण गरिएको छ, जसअनुसार 5 देखि 10 वर्षसम्म सेवा गरेका कर्मचारीलाई प्रत्येक वर्षको आधा महिनाको तलब बराबर रकम दिने, 10 देखि 15 वर्षसम्म सेवा गरेका कर्मचारीलाई 1 महिनाको तलब बराबरको रकम एकमुष्ट दिने प्रस्ताव गरिएको छ। त्यस्तै 15 वर्षभन्दा माथि सेवा गरेका कर्मचारीलाई प्रत्येक वर्षको 1.5 महिनाको तलब बराबरको रकम एकमुष्ट दिने प्रस्ताव गरिएको छ। 60 वर्ष नआएका कर्मचारीले पनि एकमुष्ट रकम लिएर अवकाश हुन पाउनेछन्। सेवाबाट अलग हुन नचाहेमा एक पटकका लागि परीक्षा दिन पाउनेछन्। त्यस्तै सरकारी विद्यालय निशुल्क हुनेछ भने निजी विद्यालयको शुल्क स्थानीय तहले तोक्ने भएका छन्। निजी लगानीका विद्यालयले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रही शुल्क लिन सक्ने व्यवस्था विधेयकमा गरिएको छ। विधेयकमा सो प्रावधानको व्याख्यात्मक टिप्पणी गर्दै भनिएको छ, यसबाट शैक्षिक व्यवस्थापनमा सहजीकरण हुनुका साथै निजी विद्यालयको सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी कार्य प्रभावकारी रूपमा हुन जानेछ। विभिन्न ठाउँ अनुसार विद्यालय सञ्चालनमा लाग्ने लागत फरक हुने भएकाले स्थानीय तह अनुसार निजी विद्यालयको फी स्थानीय तहले तोक्न सक्ने प्रावधान गरिएको छ। त्यस्तै विद्यालयको ऐन वा सो ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै काम गरेमा स्थानीय तहले त्यस्तो विद्यालयको अनुमति रद्द गर्न सक्ने तथा सोको अगाडि सुनवाईको मौका दिनुपर्ने व्यवस्था गरिएको छ। यसबाट विद्यालयबाट आफू खुसी कार्य नहुनुका साथै नियन्त्रण र सन्तुलन कायम हुने विधेयकमा उल्लेख छ। त्यस्तै सरकारले माध्यमिक परीक्षा एसई खारेजको प्रस्ताव गरेको छ। बुधबार दर्ता भएको शिक्षा ऐन संशोधन विधेयकमा यस्तो प्रस्ताव गर्दै एसई खारेज गरेर बोर्ड परीक्षा 12 कक्षामा हुने व्यवस्था प्रस्ताव गरिएको छ। सरकारले प्रस्ताव गरेको विषय संसदका दुवै सदनबाट पारित भएमा एसई खारेज हुनेछ। त्यसपछि विद्यार्थीले एसईको परीक्षा दिनुपर्ने छैन। सरकारले विधेयकमा गरेको प्रस्ताव अनुसार कक्षा 8 सम्मको परीक्षा स्थानीय तहले लिनेछ, जसलाई आधारभूत शिक्षा भनिएको छ। 9, 10 र 11 को परीक्षा सम्बन्धित विद्यालयले नै लिनेछ। त्यस्तै दर्ता विधेयकमा निजी विद्यालयलाई कम्पनी अन्तर्गत चल्ने वा गुटीमा जाने छनौट गर्ने अधिकार दिएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार अब नयाँ दर्ता हुने विद्यालय भने कम्पनी अन्तर्गत दर्ता हुन पाउने छैनन्। अब दर्ता हुने विद्यालय कम्पनीमा दर्ता नहुने प्रावधान विधेयकमा प्रस्ताव गरिएको छ। प्रवक्ता शर्माले भन्नुभयो, पहिले दर्ता भएर सञ्चालनमा रहेका निजी विद्यालयले भने कम्पनीमा सञ्चालन हुने वा गुठीमा जाने भनेर छनौटको अधिकार पाउनेछन्। उहाँले कम्पनीमा सञ्चालन हुन चाहने र गुठीमा जानेका लागि विधेयकमा फरक फरक प्याकेज रहेको जानकारी दिनुभयो। त्यस्तै विधेयकमा एकपटकका लागि राहत प्राविधिक धार र अनुदानमा कार्यरत शिक्षकलाई उमेर हद नलाग्ने प्रस्ताव गरिएको छ। यो प्रस्ताव पारित भएमा सामुदायिक विद्यालयमा कार्यरत राहत प्राविधिक विषयका र अनुदानमा कार्यरत शिक्षकले जुनसुकै उमेरको भए पनि एकपटकका लागि शिक्षा आयोगले लिने परीक्षामा सहभागी हुन पाउनेछन्। त्यसरी आयोगले लिने परीक्षामा अनुतीर्ण हुने शिक्षकलाई आर्थिक सुविधा उपलब्ध गराउन सकिने प्रस्ताव पनि विधेयकमा रहेको छ। हाल राहत र अनुदान कोटामा देशभर करिब 46,000 शिक्षक कार्यरत छन्। त्यस्तै कक्षा 11 र 12 मा अध्यापन गरिरहेका शिक्षकलाई पनि एकपटकका लागि उमेर हद नलाग्ने व्यवस्था विधेयकमा गरिएको छ। कक्षा 11 र 12 मा अध्यापनरत शिक्षकले आयोगले लिने माध्यमिक तहको तृतीय र द्वितीय श्रेणीको खुल्लातर्फको विज्ञापनमा भाग लिन पाउनेछन्। दरबन्दी थप गर्ने विधेयकको प्रस्ताव संसदबाट जस्ताको त्यस्तै पारित भएमा राहतका 46,000 नयाँ दरबन्दी थपिने शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। अहिले 1,06,000 मात्रै दरबन्दी स्वीकृत छ। अब यस विधेयक पारित भएमा 40,000 राहत, 4,011 र 12 कक्षाको अनुदान, 3,050 विशेष शिक्षा र 1,650 प्राविधिकतर्फ शिक्षकको दरबन्दी थपिनेछ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करडीको मुद्दामा असोज 1 गते अन्तिम सुनवाई हुने भएको छ। बसाइसराई गरी गएको स्थानबाट कागजात आएपछि असोज 1 गतेका लागि पेशी तोकिएको छ। सन्दीप लामिछानेका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेका अनुसार उक्त मुद्दाको आगामी पेशी असोज 1 गतेलाई तोकिएको छ। सोही दिन वा सोही दिनबाट हेर्दैमा राखेर मुद्दाको अन्तिम सुनवाई गर्न लागि हो।
काठमाडौँ महानगरपालिकाले सडकमा जथाभावी फोहोर फाल्ने कार्यमा संलग्न 16 जनालाई पक्राउ गरेको छ। बुधबार बिहान कोटेश्वरमा फोहोर फाल्न पुगेका 16 जनालाई महानगर प्रहरी बलको टोलीले फोहोर सहित नियन्त्रणमा लिएको हो। फोहोर फाल्ने कार्यमा संलग्न 16 जनालाई प्रहरीले जरिवाना गराएर छाडेको छ। उनीहरूबाट 72,000 रुपियाँ जरिवाना गराइएको महानगर प्रहरी बलको भनाइ छ। फोहोर मैला संकलन गर्ने गाडी प्रत्येक दिन बिहान 6 बजेपछि घर घरमा पुग्ने भए पनि बाटोमै फोहोर फालिनु गलत भएको भन्दै महानगरले कानुन पालना गर्दै शहर स्वच्छ राख्न आग्रह गरेको छ। रुकुम पूर्वको सदरमुकाम पुथा उत्तर गंगाको गोलखाडा बनाउने तत्कालीन सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। बुधबार सो रिटमाथि सुनवाई गर्दै सर्वोच्चले मन्त्री परिषदको उक्त निर्णय बदर गरी मापदण्डका आधारमा उपयुक्त स्थानमा सदरमुकाम तोक्नु भनी सरकारको नाममा परमादेश जारी गरेको छ। 2074 साल माघ 15 गते तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले रुकुम पूर्वको सदरमुकाम पुथा उत्तर गंगाको गोलखाडा तोक्ने निर्णय गरेको थियो। गोलखाडालाई सदरमुकाम तोक्ने सरकारको निर्णय वैज्ञानिक नभएको भन्दै विरोध भएको थियो। स्थानीय गणेश हमालले सरकारको निर्णय खारेजीको माग गर्दै 2075 साल फागुन 5 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्षी बनाई सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। नेपाल आयल निगम लिमिटेडको गण्डकी प्रादेशिक कार्यालय कास्की गगनगौडामा भएको डिजेल अपचलन घटनामा प्रादेशिक कार्यालय गगनगौडाका प्रमुख चितरञ्जन दास विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएको छ। घटनापछि फरार रहेका प्रमुख दास विरुद्ध कास्की अदालतले पक्राउ पुर्जी जारी गरेको हो। सरकारी वकिलको कार्यालयले अदालतमा डिपो प्रमुख दासलाई 5 वर्ष जेल सजाय र 50,000 रुपियाँ जरिवाना माग दाबी गरी मुद्दा दायर गरेको थियो। अन्य 3 व्यवसायीलाई भने जनै 3 वर्ष जेल सजाय र 30,000 जरिवाना वा दुवै सजायको माग दाबी गरी मुद्दा दायर गरेको थियो। 25 साउनमा पोखरा डिपोबाट 12,000 लिटर डिजलको पैसा तिरेर निस्केको ट्याङ्करलाई जिल्ला प्रशासन कार्यालय कास्कीको अनुगमन टोलले नियन्त्रणमा लिई जाँच गर्दा 15,200 लिटर डिजल फेला परेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले हिन्दू र मुस्लिम बीच दंगा फैलाउनेलाई गोली हान्ने चेतावनी दिनुभएको छ। मुख्यमन्त्री यादवले 12 को 12 गढी गाउँपालिका 1 स्थित नूर जामा मस्जिदको उद्घाटन गर्दै यस्तो अभिव्यक्ति दिनुभएको हो। मुख्यमन्त्री बनेको 1 महिनापछि केही हिन्दूवादीहरू भेट्न आएको र उनीहरू हिन्दूमाथि अत्याचार हुने गरेको गुनासो गरेको प्रसङ्ग खेलाउँदै मुख्यमन्त्री यादवले भन्नुभयो, गलत गर्नेलाई लाठी मात्र होइन गोली ठोक्न सुरु भइहाल्छ। यो प्रदेशमा कुनै किसिमको दंगा हुनु हुँदैन। उहाँले बिहारमा जस्तै मधेसमा उर्दू पढाइ हुने सरकारी विद्यालय स्थापना गर्ने घोषणा गर्नुभयो। बिहारमा उर्दू विद्यालय हेरेको छु, नेपालमा छैन, तर मधेसबाट सुरुवात गर्छौं उहाँले भन्नुभयो। मन्दिर मस्जिद चर्च सहितका कामका लागि यस वर्ष 50 करोड बजेट छुट्याएको पनि मुख्यमन्त्री यादवले बताउनुभयो। उहाँले यो धर्मनिरपेक्ष देश भएकाले आफू सद्भाव कायम राखेर काम गर्न चाहेको बताउनुभयो। हिन्दू मुस्लिमलाई लडाएर संहिता खारेज गर्ने षड्यन्त्र भइरहेको भन्दै उहाँले सचेत हुन आग्रह समेत गर्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपालले नेपालको ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय लगानी भित्राउन पहल थालेको छ। बुधबार डच ब्याङ्कका प्रतिनिधिसँग काठमाडौँमा भएको छलफलमा इपान अधिकारीहरूले नेपालको ऊर्जा क्षेत्रमा खर्बौं डलर लगानी आवश्यक रहेको भन्दै सस्तो दरमा दीर्घकालीन ऋण उपलब्ध गराइदिन एफएमओसँग आग्रह गरेका छन्। इपान अध्यक्ष गणेश कार्कीले वित्तीय व्यवस्थापन गर्न नसकेका कारण 2600 मेगावाट क्षमताका जलविद्युत आयोजनाको सरकारले विद्युत खरिद बिक्री सम्झौता पीपीए नै खारेज गरेको स्मरण गराउँदै नेपालको ऊर्जा क्षेत्रमा अथाह लगानीको अवसर रहेको बताउनुभयो। सरकारले हालै 12 वर्षमा 35,000 मेगावाट विद्युत उत्पादनको रणनीति लिएको छ। नेपाली ब्याङ्करले यी सबै आयोजनाको वित्तीय व्यवस्थापन गर्न सक्दैनन् कार्कीले भन्नुभयो, किनभने अहिले नै 2600 मेगावाट क्षमताका आयोजना वित्तीय व्यवस्थापन नभएका कारण सरकारले पीपीए खारेज गरेको अवस्था छ। एफएमओका प्रमुख कार्यकारी अधिकृत सीओ माइकल जोजोनिकले नेपालमा जलविद्युत प्रबन्धकले वातावरण, समाज र सरकारलाई केन्द्रमा राखेर काम गरेमा नेपालको ऊर्जा क्षेत्रमा ठूलो लगानी भित्राउन चाहेको बताएको छ। 2019 देखि इपानसँग सहकार्य गर्दै आएको स्मरण गराउँदै उहाँले अन्तर्राष्ट्रिय मुद्रा कोष IMF का मापदण्ड र ESG-लाई केन्द्रमा राखेर काम गर्न इपानले ठूलो भूमिका खेल्न सक्ने विश्वास व्यक्त गर्नुभयो। जुम्लाबाट 21,000 मेट्रिक टन स्याउ निर्यात भएको छ। यहाँका 8वटा स्थानीय तहमा उत्पादन भएको स्याउ अहिलेसम्म 21,190 मेट्रिक टन बाहिरी जिल्लामा गएको कृषि कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख गणेश बहादुर कार्कीले जानकारी दिनुभयो। पछिल्लो समय जुम्ली किसानको स्याउ खेतीप्रति बढ्दै गएको आकर्षणका कारण पनि उत्पादन वृद्धि भइरहेको छ। गएको वर्षभन्दा यो वर्ष स्याउको उत्पादन 40% घटेको छ। स्याउ खेती गर्ने किसानको संख्या भने बढेको कार्यालय प्रमुख अधिकारीको भनाइ छ। कुल स्याउ उत्पादनको विवरण सङ्कलन भइरहेको छ। अबको केही हप्तापछि जिल्लाभरको स्याउ उत्पादनको पुरै विवरण सार्वजनिक गर्ने कृषि विकास कार्यालय जुम्लाका सूचना अधिकारी शेरबहादुर भण्डारीले बताउनुभयो। जिल्लामा अहिले जुम्ली, इटाली, गाला, गोल्डेन, फुजी र जोना प्रिन्स लगायत स्थानीय जातका स्याउ खेती हुँदै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जुम्लाका प्रमुख
खेमराज साईको भनाइ छ। स्याउ लिनका लागि स्थानीय व्यापारी उद्यमी र समूहलाई 50% अनुदानमा स्याउका कार्टुन कार्यालयले वितरण गरेको प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यालय इकाइ जुम्लाले जनाएको छ। किसानको बगैँचाबाट प्रति केजी 60 रुपियाँमा स्याउ खरिद गरेर करिब 80 क्विन्टल स्याउ दाङ ल्याएर बिक्री गरेको स्थानीय व्यापारी तुल तिरुवाले बताउनुभयो। जिल्लाको सिन्जा भेगमा स्याउ खरिद गर्ने व्यापारी किसानको बगैँचामा पुग्ने गरेका छन्। साताको चौथो कारोबार दिन बुधबार शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 39.48 अङ्कले बढेर 2007.06 बिन्दुमा पुगेको छ। मङ्गलबार 1967.57 को बिन्दुमा बन्द भएको नेप्से बुधबार 2% बढेको हो। लगातार बढ्दो क्रममा रहेको हाइड्रो पावर कम्पनीको शेयर मूल्य बढ्दा बुधबार समग्र बजारमा नै सकारात्मक प्रभाव देखिएको छ। बुधबार नेप्सेमा सबै उपसूचकमा वृद्धि हुँदा हाइड्रो पावर उपसूचक सर्वाधिक 3.62% र वित्त कम्पनी उपसूचक 3.20% बढेको छ। नेप्सेसँगै बुधबार कारोबार रकम पनि बढेको छ। सोमबार 1.5 अर्ब नआएको कारोबार रकम मङ्गलबार घटेर करिब 1 अर्ब नजिक झरेको थियो। बुधबार पुनः बढेर 1 अर्ब 49 करोड 55 लाखको कारोबार भएको छ। नाडा अटो सोमा नबेल बैंक र ग्लोबल आइएमए बैंकले आकर्षक ब्याज दरमा अटो लोन प्रवाह गरिरहेका छन्। 3 वर्षपछि मङ्गलबारदेखि सुरु भएको नाडा अटो सोमा सहभागी यी बैंकहरूले 10.5% मै ऋण प्रवाह गरेका हुन्। नबेल बैंकले गाडी किन्ने ग्राहकलाई लक्षित गर्दै 5 वर्ष र 7 वर्षका लागि फिक्स्ड लोन प्रवाह गरिरहेको छ। विद्युतीय गाडीमा 80% सम्म फाइनेन्स गर्ने बैंकले 5 वर्षका लागि 10.49% ब्याज दर तोकेको छ। 7 वर्षका लागि 10.99% ब्याज दर रहेको नबेल बैंकले जनाएको छ। त्यस्तै ग्लोबल आइएमए बैंकले विद्युतीय गाडी र फ्युल इन्जिन गाडीका लागि फरक ब्याज दर तोकेको छ। ग्लोबल आइएमएले विद्युतका लागि 10.49% र पेट्रोल डिजल इन्जिनका लागि 10.99% ब्याज दर लाग्ने उल्लेख गरेको छ। ढुवानीका साधन र 11, 14 र 19 सिटे विद्युतीय भ्यानमा 11.49% ब्याज दर तोकिएको छ। इन्धन गाडीमा भने 12.49% तोकिएको छ। त्यस्तै प्रभु बैंकले 11.15% मा अटो कर्जा उपलब्ध गराएको छ। बैंकले 5 देखि 7 वर्षसम्मलाई स्थिर ब्याज दर उपलब्ध गराउने भएका छन्। विद्युतीय गाडीमा बेस रेटमा थप 1% मात्रै प्रिमियर जोड्ने बैंकले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली शासक किम जोङ उन बीच भेटवार्ता भएको छ। द न्युयोर्क टाइम्सका अनुसार बुधबार सुदूरपूर्वी रुसको उमुर क्षेत्रको भोस्तोची कस्मोड्रोममा पुटिन र किम बीच 2 घण्टा कुराकानी भएको हो। किमसँगको भेटअघि संवाददातासँग कुराकानी गर्दै पुटिनले रकेट प्रविधिमा किमले अत्याधिक चासो देखाएका कारण कस्मोड्रोममा भेट हुन लागेको बताएका थिए। उनले किमसँग सबै विषयमा कुराकानी भएको बताएका थिए। किम पुटिन वार्तामा उत्तर कोरियाको स्याटेलाइट कार्यक्रमको विकासबारे कुरा भएको बताइएको छ। कुराकानीका क्रममा उत्तर कोरियाली शासक किमले रुसले पश्चिमा साम्राज्यवादी विरुद्ध लडिरहेको लडाईँमा आफ्नो पूर्ण साथ रहेको बताएका थिए। विगत 18 महिनादेखि रुस र युक्रेन बीच युद्ध भइरहेको छ। उक्त युद्धका लागि रुससँग हतियार कम हुँदै गएको र पुटिन किम भेटमा उत्तर कोरियाले रुसलाई हतियार दिने सम्झौता हुन सक्ने दक्षिण कोरिया र अमेरिकाका अधिकारीहरूले बताएका छन्। उत्तर अफ्रिकी देश लिबियामा आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 5300 पुगेको छ। केही हजार जना अझै हराइरहेको र मृतकको संख्या बढ्ने अनुमान गरिएको छ। सामुद्रिक आँधी डेनियलका कारण लिबियाको देरना शहरमा सुनामी जस्तै बाढी आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। देरनाबाट 12 किलोमिटर टाढा रहेको एउटा बाँध भत्केपछि त्यसको पानी शहरतिर बग्न थालेको थियो। त्यो पानीले शहर नजिकैको अर्को बाँध पनि भत्केका कारण धेरै नोक्सानी भएको हो। बाढीले भत्केका घर र बगाएका गाडीहरूको तस्बिर सार्वजनिक भएका छन्। बाढीमा परेकाहरूको शव यत्रतत्र फेला परिरहेको प्रत्यक्षदर्शीले बताएका छन्। पहिचान भएका शवलाई इस्काभेटरको मद्दतमा खाल्डो खनेर सामूहिक रूपमा गाड्न थालिएको बीबीसीले जनाएको छ। देरना सहितका बाढी प्रभावित क्षेत्रमा उद्धारको काम भइरहेको छ भने राहत सामग्री पनि पुग्न थालेका छन्। इजिप्ट, अमेरिका, जर्मनी, इरान, कतार, टर्की लगायतका देशले राहत सामग्री पठाउन थालेका छन्। तर लिबियाको राजनीतिक स्थिरताले राहत तथा बचाउको काम प्रभावित भएको छ। लिबियामा अहिले 2वटा विद्रोही सरकार छन् र देश पनि 2 पक्षमा बाँडिएको छ। यता टर्कीले लिबियाको पूर्वी भागमा आँधीका कारण आएको बाढीपछि राहत सामग्री सहितको मानवीय उद्धार टोली सहित 3वटा विमान पठाएको छ। टर्कीले 3वटा विमान लिबिया पठाएको हो। टर्कीको रक्षा मन्त्रालयले मित्रवत सम्बन्धका लागि उद्धार टोली र सहायता सामग्री आपूर्ति जारी राख्ने बताएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले पनि आवश्यक सहायता गर्ने प्रतिबद्धता जनाएका छन्। औद्योगिक उत्पादन सूचाङ्क आइआइपीद्वारा निर्धारण गरिएको भारतको कारखाना गतिविधि जुलाईमा 5.7% बढेको सरकारी तथ्याङ्कले देखाएको छ। जारी तथ्याङ्क अनुसार जुलाईमा भारतको औद्योगिक उत्पादन 5.7% वृद्धि भएको छ। प्रयोगमा आधारित वर्गीकरण अनुसार प्राथमिक वस्तुको परिसूचक 141.7, पुँजीगत वस्तुमा 101.6, मध्यवर्ती वस्तुको 151.8 र पूर्वाधार तथा निर्माण सामग्रीको 168.5 रहेको मन्त्रालयले जनाएको छ। साथै
उपभोक्ता टिकाउ र उपभोक्ता गैर टिकाउ वस्तुहरूको सूचाङ्क क्रमशः 118.1 र 152.2 मा रहेको छ। प्रसिद्ध अमेरिकी प्रविधि कम्पनी एप्पलले आइफोन 15 सार्वजनिक गरेको छ। अमेरिकाको क्यालिफोर्निया स्थित एप्पल हेडक्वार्टर पार्कमा आइफोन 15 का विभिन्न मोडलका सेटहरू सार्वजनिक गरिएको हो। आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो र आइफोन 15 प्रो म्याक्स गरी 4वटा मोडलका सेट सार्वजनिक गरिएको छ। आइफोन 15 को सुरुवाती मूल्य $779 तोकिएको छ भने 15 प्लसको सुरुवाती मूल्य $879 रहेको छ। त्यस्तै आइफोन 15 प्रोको सुरुवाती मूल्य $979 रहेको छ भने 15 प्रो म्याक्सको सुरुवाती मूल्य $1179 तय भएको छ। एप्पलले पहिलोपटक एन्ड्रोइड स्मार्टफोनमा जस्तै टाइप सी चार्जिङ सुविधासहितका सेट ल्याएको छ। आइफोन 15 र 15 प्लसमा प्राइमरी क्यामेरा 18 मेगापिक्सलको रहेको छ भने 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा पनि रहेको छ। यी दुवै मोडलमा A16 बायोनिक चिप प्रयोग गरिएको छ। आइफोनका यी मोडलसँगै एप्पलले ब्रान्ड न्यू एप्पल वाच समेत सार्वजनिक गरेको छ। यो घडीको ब्याट्री 72 घण्टा चल्ने दाबी गरिएको छ भने इयरपड्स पनि सार्वजनिक भएको छ। आइफोन 15 र 15 प्लस सेटहरू कालो, नीलो, हरियो, गुलाबी र पहेँलो रङमा उपलब्ध हुनेछ। रुस युक्रेन युद्ध सुरु भएपछि सन् 2022 को 8 महिनाको तुलनामा यस वर्ष स्पेनले रुसबाट प्राकृतिक ग्यास दोब्बर आयात गरेको छ। स्पेनको प्रमुख प्राकृतिक ग्यास प्रसारण कम्पनी एनागासले सेप्टेम्बर 8 मा आफ्नो पछिल्लो बुलेटिनमा रुसी ग्यास 19.7% रहेको जनाएको छ। गत वर्ष 10.9% रहेको थियो। यस वर्षको गर्मी सुरु भएसँगै रुसी ग्यास आयात 27.6% पुगेको थियो। यो जनवरी 2022 मा रहेको 5.8% भन्दा झन्डै 8 गुणाले बढी हो। रुससँग हस्ताक्षर गरेका सबै सम्झौता रुसले पालना गरिरहेका कारण ईयूले रुसी ग्यास आयातमा प्रतिबन्ध लगाएको छैन। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज धेरै मासु खाँदा के हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मासु जिब्रोका लागि स्वादिलो त हुन्छ नै, यो प्रोटिनको राम्रो स्रोत पनि हो। बदलिँदो खानपान शैलीसँगै मासु दिनौँ खाने चलन पनि बढिरहेको छ। तर यसरी हरेक दिन मासु खानु कति स्वास्थ्यवर्धक हुन्छ यो प्रश्न धेरैको मनमा आउन सक्छ। पोषणविदका अनुसार धेरै खाएमा मासु मात्र होइन सबै खानेकुराले हानि गर्छ। दैनिक वा नियमित शरीरलाई चाहिने भन्दा बढी मासु खाँदा फाइदा भन्दा पनि बेफाइदा हुन्छ। रातो र प्रशोधित मासु धेरै मात्रामा खाँदा शरीरमा खराब कोलेस्ट्रोल बढ्ने र मासुमा हुने बोसो र चिल्लो धमनीमा जमेर मुटु रोगको तथा उच्च रक्तचापको जोखिम पनि उत्तिकै हुन्छ। त्यस्तै पाचन प्रक्रियामा समस्या आएर कब्जियत, पाइल्स, फिसर, फिस्टुला जस्ता समस्या हुन सक्छ। विश्व स्वास्थ्य संगठन WHO ले धेरै मात्रामा प्रशोधित मासु खाँदा क्यान्सर हुन सक्ने समेत उल्लेख गरेको छ। मासु धेरै खाँदा शरीरमा बोसो जम्छ र प्रोटिन धेरै भएर मोटोपन पनि हुने पोषणविदको भनाइ छ। मासु धेरै खाँदा रक्त सञ्चार प्रणाली वृद्धि भएर रक्तचाप बढ्छ, साथै मधुमेह र अन्य रोग लाग्ने जोखिम हुन्छ। पेट तथा कलेजो रोग विशेषज्ञका अनुसार धेरै खायो भने चिनी पनि तितो हुन्छ भने जस्तै मासु धेरै खानाले पनि नकारात्मक असर गर्छ। तर मासुले नै प्रत्यक्ष रूपमा असर गर्ने होइन, यसमा प्रयोग हुने मरमसला, चिल्लो पदार्थ र पकाउने तरिकाका कारण पेटमा असर गर्छ। यदि मासु उसिनेर कम मरमसला हालेर सन्तुलन गरी खान सके यसले शरीरमा हानि गर्दैन। ग्यास्ट्रिकको समस्या भएका व्यक्तिले मासु खान हुँदैन भन्ने भ्रम पनि छ, तर यसमा सत्यता नभएको चिकित्सकको भनाइ छ। सन्तुलन मिलाएर खान सकिन्छ। ग्यास्ट्रिक भएकाले पनि मासु खान मिल्छ। मासु धेरै खाँदा कब्जियत गराउने भएकाले पाइल्स, फिसर र फिस्टुला जस्ता मलद्वारसँग सम्बन्धित रोगको जोखिम भने हुन्छ। यस्ता समस्या पहिले भएमा बल्झिन सक्ने सम्भावना बढी हुन्छ। धेरै मासु खाएमा आन्द्राको पचाउने क्षमतामा पनि समस्या आउन सक्छ। पेटको संक्रमण भएमा भर्खरै कुनै शल्यक्रिया गरेका आन्द्रा सम्बन्धी कुनै समस्या भएका व्यक्तिहरूले धेरै मासु नखान चिकित्सकले सल्लाह दिने गर्छन्। मासुमा पनि रातो मासु भन्दा कुखुरा र माछाको मासु खानु उपयुक्त हुने चिकित्सकको भनाइ छ। सेतो मासुमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ, जसले गर्दा मुटु, मधुमेह र उच्च रक्तचापको जोखिम कम हुन्छ। अब कति खाने, कसरी खाने त? मानिसको तौल, शारीरिक बनावट, कामको प्रकृति, व्यायाम र स्वास्थ्य अवस्था अनुसार मासु खानु उपयुक्त हुने पोषणविदको भनाइ छ। सबैलाई यति नै मासु खाएमा फाइदा हुन्छ भन्न मिल्दैन, तर विश्वव्यापी मान्यता अनुसार शरीरमा 1 किलो तौल बराबर 1 ग्राम प्रोटिन चाहिन्छ भनिन्छ। यस हिसाबले हेर्दा मानिसलाई सरदर 50 किलो तौलको मान्छे छ भने 50 ग्राम मासु खानुपर्छ। तर हामीले मानिसको तौल र मासु नापतौल गरेर खाने सम्भावना हुँदैन र छैन पनि। त्यसैले सरदर एकजनाले दिनमा 100 ग्राम मासु खान सकिन्छ। नेपालको परिवेशमा हेर्ने हो भने शहरी क्षेत्रका मानिस दिनौँ जसो मासु खाइरहेका हुन्छन् भने गाउँघरतिर नियमित खाने चलन त्यति हुँदैन। यस हिसाबले गाउँघरका मानिसले केही बढी खाए पनि खासै ठुलो हानि नगर्ने पोषणविदको भनाइ छ। सहरका मान्छे हिँड्दैन, डुल्दैन, खाएर सुत्ने, एकै
ठाउँमा बसिराख्छौँ र पचाउन सकिँदैन, जसकारण अलिकति सोचेर खानु नै राम्रो हुन्छ। हप्तामा 3-4 पटकसम्म बढीमा 4-5 पिसका दरले मात्र मासु खान सके उत्तम हुन्छ। सकेसम्म मासु झोल बनाएर वा उसिनेर खान सकिन्छ। स्वास्थ्यलाई भन्दा जिब्रोको स्वादलाई ध्यान दिएर मासु खानु हुँदैन। भुटेर, तारेर, पोलेर, फ्राई गरेर, चिल्लो र मरमसला धेरै हालेर मासु खानु हानिकारक हुन्छ। मासु पच्नै पनि अरू खानेकुरा भन्दा बढी समय लाग्छ। शाकाहारी खाना 24 घण्टामा पच्छ भने मासु पच्न 72 घण्टासम्म लाग्न सक्छ। मासु धेरै खाँदा हुने समस्याका बारेमा 18 वर्ष लामो अनुसन्धान गरिएको थियो। अनुसन्धानमा 10 युरोपेली देशका 5 लाख मानिस सहभागी थिए। यस अवधिमा उनीहरूको खानपानको ट्र्याक रेकर्ड राखिएको थियो, जसमा क्यान्सर, मुटु रोग र मधुमेहको पनि निगरानी गरिएको थियो। उक्त अनुसन्धानले धेरै मासु खाने मानिसको अल्पायुमै मृत्यु हुने सम्भावना अधिक देखाएको थियो। साथै शाकाहारी खानेकुरा मात्र खाने मानिस पनि खासै लामो समय नबाँच्ने देखाएको थियो। यी दुवैको तुलनामा कम वा ठिक्क मात्रामा मासु खाने मानिस लामो समय बाँच्ने निष्कर्ष निकालिएको थियो। त्यस्तै जर्मन पोषण समाज र विश्व क्यान्सर अनुसन्धान कोषले एक हप्तामा 500 ग्राम भन्दा बढी मासु नखान सुझाव दिएको छ। साथै ससेज जस्ता प्रस्तुत मासुबाट टाढा बस्न पनि सुझाइएको छ। अब कस्ता बिरामीले मासु नखाने त? उच्च रक्तचाप, कोलेस्ट्रोल, मृगौला, पित्त सम्बन्धी रोग, बाथरोगका बिरामी, युरिक एसिडका बिरामीले माछा मासु नखाँदा राम्रो हुने पोषणविदको भनाइ छ। कतिपय मृगौलाका बिरामीले तागतका लागि मासुको एकदम पातलो झोल चाहिँ खान सकिन्छ। मधुमेहका बिरामीले मासु कम खानु राम्रो हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।